नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्। ललितपुरको भैँसेपाटी हुँदै बुङ्मतीलाई दाहिने पारेर दक्षिणतिर लाग्दा छम्पी गाउँ पुग्छौँ। सहर नजिकैको यो गाउँ अझै पनि कृषि कर्ममा व्यस्त देखिन्छ। खेतीपाती चौपाय पालन गर्ने प्रचलन गाउँघरले अझै त्यागेको छैन। तर पनि सहरी चापबाट भने छम्पी दिनहुँ ढाकिँदै गएको छ। यही छम्पी गाउँ आजकल स्कुले बालबालिकाको अध्ययन र शैक्षिक केन्द्रको रूपमा विकास हुँदै गएको छ। यहाँ बालबालिकाले आफ्नो पुर्खा र गाउँघरले गर्दै आएको पेसाबारे जानकारी पाउँछन्। बढ्दो सहरीकरण र त्यहाँ हुर्केका बालबालिका नेपालको मुख्य पेसा कृषिबाट धेरै टाढा टाढा बन्दै गएका छन्। भेडा बाख्राको पाठो, कुखुराको चल्लो, हाँसको टिउरो, गाईको बाछो र भैँसीको पाडो, यी नाम पनि उनीहरूका लागि अनौठो बन्दै गए। खाद्यान्न कसरी फल्छ भन्ने पनि उनीहरूलाई सही जानकारी छैन। तरकारीका नाम त परै जाओस्, खुर्सानीको रुख चढेर पिङ खेल्ने प्रसङ्ग चल्ने अवस्था आयो। छम्पी निवासी हुन् दीपक थापा। सहरिया बालबालिकालाई कृषिबारे जानकारी गराउने उद्देश्यले नै उनले एडु फार्म खोलेका छन्। यो फार्म हामीले सुरु गरेको लगभग 21-22 महिना भयो निर्माण पिरियडदेखिको। हामीले स्कुलहरूलाई र पब्लिक ओपन भनौँ न गरेको चाहिँ नि लगभग 7 महिना जति भयो यो फार्म। यो फार्म चाहिँ नि विशुद्ध हामीले चाहिँ नि सबै चिजको शिक्षा एजुकेसन भनेको जस्तै कृषिको एजुकेसनको लागि खोलेको फार्म हो यो। त्यसै कारणले हामीले नाम पनि त्यही राखेको छौँ। बच्चाहरूले हाम्रो आफ्नो संस्कृति त बिर्सिँदै गए, गए कार्यहरू त बिर्सिँदै गए। कृषिको चिजमा त अब सबै चिजै ठ्याक्कै नै बिर्सिने भए। त्यो चिज अब अरूले आएर सिकाइदिने भयो, अन्य मान्छे अन्य देशका मान्छेहरूले आएर सिकाइदिनुपर्ने भयो। त्यो सिकाइदिनुपर्ने हुनाले यो चाहिँ गरौँ न। तर ठाउँ पाउन निकै कठिन भयो। दीपकले करिब 2 वर्ष जति त काठमाडौँ वरपर जमिन खोज्नमै बिताए। कतै के नमिल्ने, कतै के। एक दिन उनको आँखा पर्यो आफ्नै छिमेकमा बाँझाइरहेको डाँडा। छरछिमेकको जमिन भाडामा लिए अनि सुरु गरे एकीकृत कृषि फार्म। गर्ने त गर्ने भने हामी कहिलेकाहीँ अनि शनिबार आयो, बिदाको दिन भयो,
अनि यस्तै यस्तै अब त्यसको लागि त अलिकति त्यस्तै भौगोलिक स्थिति पनि चाहियो। अनि हामी डाँडा काँडाहरू घुम्न चार्न जान्थ्यौँ, ऋण बिन गरेर सके सस्तो मस्तो पाएँ, अलिअलि किनेरै गरेँ नभए भाडामा पाएँ, धेरै चार्यौँ हामी। करिब करिब दुई वर्षको पिरियड जति त यस्तै यस्तै चार्दैमा बितायौँ हामीले। बिताउँदाखेरि भेटेन, अनि संजोगले एक दिन यो आफा हामीहरूकै जग्गा पनि थियो, ल यहीँ गर्ने कि भनेर हामी यहाँबाट त्यही गेटनिरेबाट पस्यौँ। यहाँ झारीहरू पन्छाउँदै पन्छाउँदै पस्यौँ, त्यो एरियातिर चाहिँ अलिअलि मकैहरू लगाएको थियो। ठाउँको लोकेसनहरूले गर्दा ठिकै ठिकै, अब यहाँ पानीको पनि ठुलै समस्या, फेरि पाल्नु छ कुखुरा बाख्रा गाई भैँसीहरू, अब लगानीको कुरा पनि आउँ, अब यसलाई अब सबै चिजको गर्दाखेरि ठुला र तैपनि गरौँ न त एकचोटि यहाँ भन्ने हिसाब किताबले अनि सुरु गऱ्यौँ। लगभग यतिको गर्नलाई चाहिँ नि दुईको हाराहारी दुई करोड हामी कहाँ चाहिँ नि अब गाई छ, भैँसी छ, भेडा छ, बाख्रा छ, खरायो छ, लौकाट छ, टर्की छ, बट्टाई छ, लुइँचे छ र विभिन्न जातका कुखुराहरू छ, हाँस छ। बोटानीहरू धेरै चिज हामी छ, सुन्तला, कागती, लप्सी, अनार, आरु, आलु पखडा, अम्बा, धेरै जातका बिरुवाहरू पनि छ। अहिले उनको फार्म सिकारुहरूका लागि आकर्षणको केन्द्र बनेको छ। उनले फार्ममा घुम्न आउनेका लागि एक रात र एक बिहानको प्याकेज बनाइदिएका छन्। एकछिन आएर सट्टै गाई चिन्ला, भैँसी चिन्ला, अब त्यसले के गर्छ, दुध आउने कहाँबाट हो, दुध दुनीलाई के भन्छ भन्ने सिक्दैन त्यति कुरा। अब सिक्न नि पऱ्यो, सिक्ने त सिक्ने, सबै चिज सिक्न पऱ्यो। के चाहिँ रोप्ने कसरी, बिउको नाम के हो भनेर चिन्ने हिसाब किताबले, अब तिनीहरूलाई त्यो मात्र होइन दिपक चाहिँ, तिनीहरूलाई यहाँ बस्ने, बसेर यहाँ आएको लोकल चिज बारीमा मुला उखलेर ल्याएर पकाउन, भान्सामा पुर्याउनलाई सिकाउने, काउली कसरी टिप्ने भनेर सिकाउने, बोडी कसरी टिप्ने भनेर सिकाउने, होइन त्यो नि सिकाउनुपर्छ भनेर, अनि हामीले यहाँ बस्ने व्यवस्था सहितको गरेर हामीले सिङ्गल बेड बङ्क बेड एउटा रुममा चारजनासम्म बस्न मिल्ने गरेर त्यसरी बनाएको छौँ। स्कुल कलेजका बालबालिकादेखि वयस्कसम्म उनको फार्ममा आउँछन्, मन लागेको कृषि कर्म गर्छन्, फार्मकै भान्सामा पाकेको स्थानीय खाना खान्छन्, अर्को बिहान ब्रेकफास्ट गरेर घर फर्कन्छन्। स्कुलका टिचरहरूलाई र विद्यार्थीहरूलाई कस्तो लाग्यो, कस्तो छ भने असाध्यै राम्रो छ, खुसी लाग्यो। अनि विद्यार्थीहरूले घरमा गएर अभिभावकलाई भन्दा रहेछन् यहाँ जस्तो, अनि अभिभावकले भनिसकेपछि अब उनीहरूका बाबुआमा कुन कुन पेसाको हुनुहुन्छ, यसो छुट्टीमा भयो भने यहाँ यस्तो छ अरे भनेर दोहोऱ्याएर पनि लिएर आएर बच्चाले हामी त यस्तो ठाउँमा गएको छौँ भनेर बाबुआमालाई पनि लिएर आउनु भएको छ। एडुफार्ममा करिब 100 जनाका लागि बस्ने व्यवस्था पनि छ। एक सय 10 जना दुई रात बस्ने गरी आए, राम्रोसँग व्यवस्था भए, उनीहरू खुसी। हामीले लगभग त्यस्तै पर्दाखेरि चाहिँ नि हामी टेन्टको अब यहाँ चाहिँ कस्तो भने ठुलो लग्जरी होइन, गोठ सुधारिएको गोठको मा बसाइको हिसाब किताबले हामी 150 जनालाईसम्म एकोमोडेट गरेर राख्न सक्छौँ र व्यवस्था गर्न सक्छौँ। अनि Thank you.